अहिले केही होइन, तपाईँले मलाई समाउन पाउनुहुन्न, मैले बोल्न पाउँदैन किन, मिडियामा बोल्न पाइँदैन देख्न सक्नुहुन्छ, पुण्य गौतम हरिदासीको केसमा बोल्दा बोल्दा पक्राउ पर्नु भएको छ, फेरि पनि तपाईँ देख्न सक्नुहुन्छ सिडिओ कार्यालय अगाडि पुण्य गौतम हरिदासीको केसमा बोल्दै हुनुहुन्थ्यो, केही कुराहरू गर्दै हुनुहुन्थ्यो हामीसँग, उहाँ पक्राउ पर्नुभयो, तपाईँ देख्न सक्नुहुन्छ अहिले केही होइन, तपाईँले मलाई समाउन पाउनुहुन्न, मैले बोल्न पाउँदैन किन, मिडियामा बोल्न पाइँदैन देख्न सक्नुहुन्छ, पुण्य गौतम हरिदासीको केसमा बोल्दा बोल्दा पक्राउ पर्नु भएको छ, फेरि पनि तपाईँ देख्न सक्नुहुन्छ सिडिओ कार्यालय अगाडि पुण्य गौतम हरिदासीको केसमा बोल्दै हुनुहुन्थ्यो, केही कुराहरू गर्दै हुनुहुन्थ्यो हामीसँग, उहाँ पक्राउ पर्नुभयो, तपाईँ देख्न सक्नुहुन्छ मलाई अन्यायपूर्वक गिरफ्तार गरिएको छ, मलाई अन्यायपूर्वक गिरफ्तार गरिएको छ हजुर, किन मलाई गिरफ्तार गरेको भन्नु न त, बेकार होइन, म नेपाल प्रहरीलाई सम्मान गर्छु, तर मैले प्रेस स्वतन्त्रतालाई सम्मान गर्छु, पुण्य गौतमलाई बिना कारण फेरि गिरफ्तार गरिएको छ, यो के हो भने अचम्म लाग्छ, ठुलो कुरो होइन, र हरि परियार उदासी भनेर उहाँलाई चिनिन्छ, र उहाँको मुद्दा अहिले यहाँ थाकमा आएको छ, र अब सम्भवतः यो अन्तिम तयारी हुँदैछ, मलाई लाग्छ अब उहाँ 22 दिन थुनिसक्नुभयो, मुटुको पनि व्यथा छ भन्ने कुरा आयो, पारिवारिक जिम्मेवारी बोध पनि होला, मलाई जहाँसम्म लाग्छ यो मुद्दा कुनै ज्यानमारा मुद्दा पनि होइन, राष्ट्रद्रोह पनि होइन, केही पनि होइन, त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि कुनै पनि मान्छेले संयमता हासिल गर्नुपर्छ, आज करिब करिब उहाँलाई यहाँबाट लगिसकिएको थियो, मैले अब महान्यायाधिवक्ताज्यूसँग कुराकानी गरेँ र त्यसपछि यहाँ अब काम कारवाही अगाडि बढिरहेको छ, र सम्भवतः अहिले एकछिनमा उहाँहरू यहाँ हुनुहुनेछ, उहाँ छुटिन्छ, अहिले फाइल आइसक्यो, अब धरोटी खोल्ने काम होला, हस् नमस्कार, र अर्को कुरा के भने हरि उदासीजीको बारेमा 2 फाइल आएको छ, रहस्य भएको कुरा के छ भने प्रायः मान्छेको एउटै फाइलमा कारवाही हुन्छ, तर उहाँको 2 कम्पाइल गरेर 2 फाइल ल्याइएको छ, यो त मलाई लाग्छ जर्ज बर्नार्ड शाहले भने जस्तो दुर्भाग्यहरू एक्लै आउँदैन, जोडा बाँधेर आउँछ, हल बाँधेर आउँछ भन्नुभएको थियो एप्पल कार्डको लेखक, विश्वप्रसिद्ध लेखक, जो बेलायतको पार्लियामेन्टको मेम्बर पनि हुनुहुन्थ्यो, उहाँले भने जस्तै उहाँलाई पनि दुर्भाग्यहरू एकपछि अर्को पिछा छुटाएका छैनन्, बिचरा ओठमा क्वालिटी परेको छ, बिहानदेखि खानुभएको छैन, चल्लीका हाडहरू देखिएका छन्, मुटुमा समस्या आयो भन्नुहुन्छ, त्यस कारणले गर्दाखेरि मलाई लाग्छ महान्यायाधिवक्ताज्यूले पनि यसमा मानवीय संवेदना राख्नु, र यहाँ ठुलै चलखेल भएको पनि बुझियो, किनभने आज लगभग उहाँलाई गाडीमा राखिसकिएको लगिसकिएको अवस्थामा पनि यति बेला ठ्याक्कै 5:30 बजेको छ, सिडिओ साहबसँग पनि कुराकानी भएको छ, अत्यन्तै न्यून धरोटीमा उहाँ यहाँ हुनुहुन्छ, 2 फाइल चाहिँ आउनुको कारण के होला सर? अब यो तपाईँ आफै बुझ्नुहोस्, कानुनका 9 सिङ हुन्छन्, जताबाट घुमाउँदा पनि भयो, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 1, 2, 3, 4, 5, 6, 7, 8, 9 कतिवटा सिङ गर्नुहुन्छ तपाईँ, यताबाट व्याख्या गर्नुहुन्छ कि उताबाट व्याख्या गर्नुहुन्छ कि जसरी पनि व्याख्या गर्न सकिन्छ, एकछिनको लागि तपाईँ असाध्यै भद्र मान्छे मान्नुहोस्, तपाईँलाई अहिले कसैमाथि अभद्र व्यवहार गऱ्यो भनेर कडा झ्याप पारेर 24 दिन थुन्न पाइन्छ, अब यस्तो देश हो, त्यसकारण अहिलेको यो फौजदारी जो कानुन छ, यदि म न्याय कानुन मन्त्री हुन्थेँ भने यसमा रिभ्यू गर्थेँ, रिभ्यू गर्नु जरुरी छ, अघि वकिल साहबहरूसँग मेरो कुराकानी भयो एटर्नी जेनरलको अफिसमा, विद्वान अधिवक्ताहरूले के भन्नुभयो भने अहिलेको फौजदारी संहिता भनेको गरिबहरूको ढाड सेक्ने खालको छ, त्यस कारणले गर्दाखेरि यो लड्तरो कुरो होइन, अभद्र व्यवहारको केस छ, अब सम्भवतः अरू केस छ भने थाहा छैन, अब उहाँले यहाँबाट फेरि उता बोलाइएको छ अरे, म चाहन्छु, मलाई थाहा छ कि उहाँलाई अरू, मैले डिएसपी साहबसँग कुरा गर्दा कुनै पनि अरू मुद्दासुद्दा छैन, त्यहाँ रफातफा क्लियर भए हुन्छ भन्नुभएको छ, अब हरिजीको आशंका चाहिँ के छ भने उहाँमाथि थप केही त्यस्तो अरू कुनै हुजुरबाजुर छ कि भन्ने पनि उहाँको आशंका छ, हरिदासीलाई लगायत अन्य फेरि पक्राउ गर्ने हो कि मलाई भन्ने उहाँलाई आशंका छ यहाँबाट छुट्याए पनि।
नमस्कार। अरु के एनी क्वेशन मोर होइन अब मैले सुनेको है आई मे बी रङ आई बट आई थिंक सो अब उहाँलाई त्यो लक्ष्मी खड्काजीले गृहमन्त्रीज्यूकै पावर लगाएर याद गर्नु होला होम मिनिस्टर बालकृष्ण खाँडज्यूको सचिवालयबाट बनाएर उहाँमाथि अब यस्तै सुन सुन के भनेर हल्ला गरिएको छ त्यो मुद्दा पनि खप्टिएको छ भन्ने सुनेको छु र सम्भवतः त्यो अब प्रमाणित भयो भएन अथवा नभएको हुनसक्छ। मेरो विचारमा उहाँ अहिले 5:30 बजिसकेको छ त्यहाँ अब मुद्दा फाटका अधिकृतहरूले हेर्दै हुनुहुन्छ र सिडिओ साहबसँग कुराकानी भइसकेको छ। सम्भवतः 10-15 मिनटमा उहाँ रेडी छ। महाधिवक्ताको कार्यालय नपुगेको है आज पनि थाहा हुँदैन। आज मात्रै होइन कति दिन कारण के होला? धेरै कारण छ। अब म आफै खुद अस्ति 5 दिन अनसन बसेँ, तपाईँलाई थाहा छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन घातक छ, इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ। है माने अधिवक्ताज्यूले भन्नुभयो त मलाई, उहाँले के भन्नुभयो भने तपाईँले त पोलिटिकल कुरा गरे हो, त्यो पाइन्छ डेमोक्रेसीमा, त्यो राइट्स हुन्छ डेमोक्रेसीमा बोल्न नपाउने? यो कुनै अटोक्रेटिक सिस्टम हो? वी आर लिभिङ इन डेमोक्रेटिक सिस्टम, भनेपछि लोकतन्त्रमा गणतन्त्रमा यो सिस्टम हामीले विन्स्टन चर्चिलको भाषा सापट गरेर भन्नुपर्दा रगत आँसु पसिना लगानी गरेर ल्याएको गणतन्त्र हो। त्यस कारणले गर्दाखेरि यहाँ बाघको छालामा स्यालको रजाई हुनु हुँदैन भन्ने मान्यता हाम्रो हो। र उहाँले एटर्नी जनरल सरले के भन्नुभयो भने मेरै हकमा पनि केही कुरा थियो, मलाई हाजिरी जमानीमा रिहा गर्नुपर्छ भन्ने सहायक महान्यायाधिवक्तालाई खेदिएको छ जनकपुर। मैले यो विषय राखेँ, राख्दाखेरि उहाँ त्यो विषयमा सिरियस हुनुहुन्छ, यो कुरोमा हामी पुनर्विचार गर्छौँ भन्नुभयो चन्द्र सञ्जेल सरलाई। भनेपछि आज हरि उदासी छुट्छ, फाइल आइसकेको छ, छुट्ने नछुट्ने के लाग्छ? यहाँ आइसकेपछि त्यो अभद्र व्यवहारको धरोटी खुल्छ, तपाईँ जस्तै छुट्ने सम्भावना छ। अनि सम्भवतः 1000 बढीमा 1000 धरोटी लिएला। र एउटा कुरो तपाईँहरूले के महसुस गर्नुभयो अलिकति भन्नु न, मैले जुन ढङ्गको इनिसिएसन लिएँ त्यो नभइदिया भए त 10 दिन अरू विभिन्न किसिमका अरू मुद्दाहरूको खेपमाथि खेप थपेर जे पनि हुनसक्छ। होइन यसो पनि सुन्नमा आएको छ नि पनि सर, 10-12 त मुद्दा लगाएको छ भन्ने कुरा। 10-12 होइन सरी, अर्को एउटा छ के थियो होला त्यो त्यही त लक्ष्मीजीको तर्फबाट यो सुन सुनको के ठगिसके के भनेर लगाइएको वा लगाउन खोजिएको। अब यो एक्चुअली आई कान्ट से एनिथिङ त्यस्तो छ। र यो सिडिओ अफिस हो, सिडिओ साहब बडो रियासनल हुनुहुन्छ, कर्णाली भेगको भए पनि उहाँ विद्वान व्यक्तित्व हुनुहुन्छ, बुझ्नुहुन्छ। र यहाँ सिडिओ साहबको मात्रै कुरो छैन, सरकारी वकिलबाट मेन फाइल अड्किएको थियो त्यो यहाँ आयो। र अर्को कुरा ख्याल गर्नु होला, म हरिजीको सपोर्टर पनि होइन, विरोधी पनि होइन, मात्र मानवीय संवेदना राखेको हुँ, त्यति हो। आज छुट्नुहुन्छ भने र हरिजी याद गर्नु होला, हरिजी हुनुहुन्थ्यो नि उहाँले जसलाई बढी विश्वास गर्नुहुन्थ्यो, बल्ल पर्यो निर्माया माकुरी जालेमा टाइपले तिनै मान्छेले सेटिङ गरेर फसाएको आशंका छ, वा पक्रिने बेला। हस् नमस्कार सर। हजुर हस् नमस्कार, थ्याङ्क यू। के छ मुद्दा छ अरू छुटिसकेपछि के छ तपाईँहरूले फेरि कुनै कि हरि सर छुटिसक्नु भएको थियो, फेरि पनि उहाँलाई गाडीमा हालियो। उहाँको 2 अभद्र व्यवहारको मुद्दामा धरौटी भयो, 2 फाइल थियो, तर अचानक एउटा नाटकीय परिस्थितिले नाटकीय मोड लियो,
यो विलियम शेक्सपियर को नाटक को भन्दा पनि रहस्यमय मोड़ आयो र उहाँलाई फेरि क्र्याप च्याप बनाएर तपाईहरुको क्यामेराले कैद गरिसक्नु भएको छ यो गाडीमा राखिएको छ र उहाँलाई टेकु लाने अहिले यो तामझाम छ छुट्ने सम्भावना कति छ अब यस्तो हुन सक्छ है अब उहाँलाई टेकुमा लगेर केही कुरो जस्तो मलाई पनि यहाँबाट छोडिसकेपछि अस्ति एमसीसी केसमा त्रिपुरेश्वर लगेर त्यहाँ सामान बुझबुझारत गरेर छोडेको थियो त्यस्तै केही मेडिकलवाला सिग्नेचर गर्नु छ कि के छ कि अथवा कुनै केसको सिलसिलामा हो कि यो थाहा भएन तर उहाँलाई अहिले फेरि गिरफ्तार गरिएको छ हरि उदासीलाई फेरि गिरफ्तार गरियो के कारण हो छोड्नु न देख्न सक्नुहुन्छ पुण्य गौतमहरू दासीको केसमा बोल्दा बोल्दा पक्राउ पर्नु भएको छ फेरि पनि तपाईँ देख्न सक्नुहुन्छ सिडियो कार्यालय अगाडि पुण्य गौतमहरू दासीको केसमा बोल्दै हुनुहुन्थ्यो केही कुराहरू गर्दै हुनुहुन्थ्यो हामीसँग उहाँ पक्राउ पर्नु भयो तपाईँ देख्न सक्नुहुन्छ मलाई अन्यायपूर्वक गिरफ्तार गरिएको छ हजुर किन मलाई गिरफ्तार गरेको ल हेर्नु त बेकार होइन म नेपाल प्रहरीलाई सम्मान गर्छु तर मैले प्रेस स्वतन्त्रतालाई सम्मान गर्छु पुण्य गौतमलाई बिना कारण फेरि गिरफ्तार गरिएको छ यो के हो भने अचम्म लाग्छ होइन मलाई थाहा भएर मलाई थाहा छैन है खोइ के हो मलाई थाहा तपाईँहरू देख्न सक्नुहुन्छ हरि उदासीको केसमा पुण्य गौतम बोल्दा बोल्दै क्र्याप झ्याप पढ्नु भएको छ तपाईँहरू देख्न सक्नुहुन्छ हामीले तपाईँलाई यो दृश्य देखाइरहेको छु